तपाईं हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौं। धर्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौंमा म प्रस्तुता भीमबहादुर गुरुमछान मगरको नमस्कार र यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दछु। आज मैले यहाँहरू समक्ष एक यस्तो अतिथिलाई निमन्त्रणा गरेको छु जो नेपाल मगर संघ युकेका संस्थापक अध्यक्ष हुनुहुन्छ, मगर बुद्ध सोसाइटी युकेका हाल सल्लाहकार हुनुहुन्छ, ब्रिटिस गोर्खा नेपाली नागरिकता निरन्तरता अभियान युकेका संयोजक हुनुहुन्छ, त्यस्तै गरेर नेपाल आदिवासी जनजाति महासंघ युके नेफिनका संस्थापक अध्यक्ष र हाल सल्लाहकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ थर्क राणा मगर। उहाँको जिल्ला रहेको छ पर्वत जिल्ला, पैयुँ गाउँपालिका वडा नम्बर 1 सियारकोस, हाल ललितपुर ठसीखेल र वर्तमान उहाँको बसाई युकेमा रहेको छ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, शुभ मङ्गलम। बौद्ध टेलिभिजनका सम्पूर्ण दर्शकहरूमा 2566औं बुद्ध जयन्तीको शुभ मङ्गलको कामना पनि गर्न चाहन्छु। हवस्, धन्यवाद। अब यहाँ विगत 22 वर्षदेखि युकेमा रहँदै बस्दै आउनुभएको छ र त्यहाँ नेपाल मगर संघ युके पनि गठन गरी त्यहाँको संस्थापक अध्यक्ष पनि हुनुभयो। के छ युकेमा हाम्रा नेपालीहरूको र विशेष गरिकन मगर समाजको अवस्था, युके को प्रशासनसँगको सम्बन्ध? अब हामीले यहाँबाट सुन्दा हामी सान लिन्छौँ, र वास्तवमा के छ यहाँले बताइदिनुहोस् न। हवस्, धन्यवाद। सर्वप्रथम यसरी मलाई यहाँ बोलाएर आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा नेपाल बौद्ध टेलिभिजन र यहाँ भीमबहादुर गुरुमछाने मगर बौद्ध समाज सेवा उपमहासचिव ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर चाहिँ यसरी कुराकानी गर्ने क्रममा अब यहाँले सोध्नुभएको प्रश्नको उत्तर दिने क्रममा मैले अब म एउटा ब्रिटिस आर्मीको मान्छे रिटायर भइसकेपछि नेपालमा केही समय बिताएँ र नेपालको स्थितिहरू बुझ्ने मौका पनि पाएँ। त्यसपछि म कर्मभूमि भनौँ न, जहाँ एउटा ब्रिटिस आर्मीमा भर्ती भएर जानु परेको थियो, त्यो देश भनेको बेलायत। त्यसमा जानु पर्यो र त्यो किन जानु पर्यो त्यो पछि चर्चा गरौँला। तत्त्व त्यहाँ जानु परिसकेपछि, त्यहाँ गएपछि सर्वप्रथम त अब त्यहाँ चाहिँ त्यसरी चाहिँ अब नेपालका मगरहरू गोर्खाजहरूको त्यहाँ अवश्य पनि सेटलमेन्ट हुँदै जाने क्रम थियो त्यति बेला। त्यो हुन्छ नै भनेपछि मैले चाहिँ मेरो उसमा चाहिँ के आयो भनेदेखि अब यहाँ पनि मगर समाज खोल्नुपर्छ भन्ने चाहिँ एउटा विचार आयो। त्यसपछि केही साथीहरू मिलेर हामीले मगर समाज
खोलियो मगर समाज युके भनेर खोल्यौँ, स्थापना गऱ्यौँ र मेरै सक्रियतामा केही साथीहरूको सक्रियतामा स्थापना भएको हो। त्यो स्थापना भएको चाहिँ 2002 सालमा स्थापना भएको हो। त्यसपछि चाहिँ स्थापना भइसकेपछि त्यहाँ चाहिँ नेपालका आदिवासी जनजातिहरू जसलाई गोर्खाहरू पनि भन्ने गरिन्छ, उहाँहरू चाहिँ जाने क्रम बढ्दै आयो र हामीले चाहिँ हाम्रो कार्यक्रम संस्थाको कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदै गयौँ। र हाम्रो इरादा के थियो भने यसरी चाहिँ मगरको सेटलमेन्ट यहाँ भएपछि मगर समाजको पनि यहाँ कार्य चाहिँ स्थापना हुनु र मगरको संस्कार संस्कृति रीतिरिवाज लाई पनि यहाँ पनि जोगाएरै राख्ने, यो कम्युनिटीभित्र जोगाएरै राख्ने र मगरहरू को हुन् भनेर चिनाउने विश्वलाई, बाहिरी समाजलाई चिनाउने त्यो प्रक्रिया चाहिँ हामीले अगाडि बढायौँ। त्यसरी बढाउँदै जाँदाखेरि हामीले त्यहाँ त्यस गरेपछि सारा हामी चाहिँ त्यति बेला चाहिँ त्यो नेपाली समाजहरू साह्रै धेरै थिएन। त्यति बेला चाहिँ तमु समाज गठन भएको थियो र दोस्रोमा चाहिँ हामी चाहिँ मगर समाज पर्यौँ गठन हुनेमा। त्यसपछि वृहत रूपमा हाम्रो कार्यक्रम बढ्यो, अगाडि बढ्यो। बढ्दै जाँदाखेरि सारा मगरहरू चाहिँ हाम्रो समाजप्रति चाहिँ आकर्षित हुनु स्वाभाविकै हो। उहाँहरू चाहिँ आउनुभयो र मगरहरू चाहिँ एउटै ठाउँमा मात्र नबसेर बेलायतको विभिन्न ठाउँमा चाहिँ बसोबास गर्ने भएको हुनाले हामीले चाहिँ मेरो चाहिँ त्यति बेला चाहिँ 2002 देखि 2010 सालसम्म म त्यसको चाहिँ अध्यक्ष बन्ने मौका पाएँ। त्यति बेला चाहिँ हामीले चाहिँ 11वटा शाखा खोलियो। हेर्नुहोस्, विभिन्न ठाउँ विभिन्न सहरहरूमा विभिन्न स्टेटमा जहाँ चाहिँ केही झुन्ड भनौँ न 15-20 घर भन्दा धेरै मगरहरूको बस्ती बसाइ भएको छ। त्यो ठाउँमा चाहिँ हामीले शाखाहरू खोल्यौँ र टोटल हाम्रो चाहिँ मेरो चाहिँ कार्यकालमा चाहिँ 11वटा शाखा 11 विभिन्न क्षेत्र त्यसरी चाहिँ हामीले गठन गऱ्यौँ। र अब त्यसरी गठन गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि अब त्यसरी हामी चाहिँ त्यो ठाउँमा नयाँ ठाउँमा स्थापित भयौँ र अब जसरी चाहिँ अब नेपालमा चाहिँ नेपाल मगर सङ्घले नेपालका मगरहरूलाई सङ्गठित गरेको छ, आफ्नो धर्म संस्कार संस्कृति यो हो, यसरी चाहिँ अगाडि बढ्नुपर्छ, यसको संरक्षण यसरी गर्नुपर्छ, प्रवर्धन यसरी गर्नुपर्छ भनेर भनिराखेको छ, सिकाइराखेको छ। त्यसरी नै त्यही अनुरूप नै हामीले त्यहाँ चाहिँ हाम्रो समाजलाई चाहिँ हाम्रो चाहिँ संस्कार संस्कृति धर्म रीतिरिवाजहरू सिकाउँदै गयौँ, अगाडि बढाउँदै गयौँ। बढाउने क्रममा चाहिँ अर्को कुरा के भने त्यति बेला चाहिँ मगर सङ्घले चाहिँ नेपाल मगर सङ्घले चाहिँ को नीतिमा चाहिँ के पनि थियो भनेदेखि हामीले हाम्रा मौलिक संस्कारहरूलाई चाहिँ जगेर्ना गर्ने, तर हाम्रो समाजमा चाहिँ धेरै कुरीतिहरू र अन्य समुदायबाट लादिएका कुसंस्कारहरू पनि छन्। त्यस्तालाई चाहिँ हामीले त्याग्नुपर्छ, त्यस्ताहरूबाट छुटकारा पाउनुपर्छ भन्ने अभियानमा पनि हामी लाग्यौँ, अगाडि बढ्दै गयौँ। र यसरी चाहिँ अगाडि बढ्दै जाँदाखेरि त हाम्रो चाहिँ मगर समाजको नीति के थियो भने त्यति बेला यसरी लादिएका संस्कारहरू जस्तै अब भनौँ न, अब कुनै हाम्रो चाहिँ जन्मदेखि मृत्यु हुँदासम्म चाहिँ हामीले चाहिँ कुनै चाहिँ एउटा चाहिँ कर्मकाण्ड भनिन्थ्यो त्यति बेला। कर्मकाण्ड गर्नुपर्छ, कर्मकाण्ड गर्दाखेरि चाहिँ हामीले आफ्नै तरिकाबाट गर्नुपर्छ भन्ने नेपाल मगर सङ्घको निर्देशन नीतिअनुसार हामीले के गर्यौँ भनेदेखि अब मगरहरू बुद्धिस्ट हुन् र बुद्धिस्ट भएको कारणले हामीले यो हाम्रो संस्कार संस्कृति कर्मकाण्ड पनि बौद्ध पद्धति अनुसार मगर र बौद्ध पद्धति, मगर संस्कार संस्कृति र बौद्ध धर्मलाई मिक्सड गरेर यसरी हाम्रो संस्कार संस्कृति धर्मलाई अगाडि बढाउनु पर्छ भन्ने हामीले चाहिँ अभियान नै चाल्यौँ। त्यसरी चाल्दाखेरि फर इक्जाम्पल होइन, अब एउटा चाहिँ अध्यक्ष भएपछि त म अध्यक्ष भएपछि अब कसैको चाहिँ एउटा बच्चा जन्मिन्छ,
अब नाम राख्नु पर्यो त कसरी राख्ने त त्यहाँ पनि प्रश्न थियो नि त कि त्यति बेला चाहिँ मैले आफैले चाहिँ अब यसरी गर्नुपर्छ भनेर अहिले जस्तो अब मगर बौद्ध समाज चाहिँ त्यति बेला थिएन, स्थापित भइसकेको थिएन। हाम्रो चाहिँ अब गाइडलाइन्सहरू थिएन, जन्मदा मर्दा विवाह हुँदा कसरी गर्ने भन्ने कुरा चाहिँ थिएन। त्यति बेला चाहिँ हामीले चाहिँ के गर्यो भनेदेखि एउटा गाइडलाइनबाट अब हामीले बौद्ध मगर बौद्ध धर्म र संस्कार पद्धति अनुसार चाहिँ अगाडि बढाउनुपर्छ भनेर समाजलाई त्यसरी गाइड हामी त्यसमा पनि फेरि आउनेछौँ। मगर समाजको युके सरकारसँगको तालमेल र मगर जातिको अवस्था चाहिँ त्यहाँ कस्तो छ, यहाँलाई कस्तो लाग्छ? थ्याङ्क यू। त्यसरी चाहिँ अब हामीले चाहिँ समाज गठन गरिसकेपछि स्थानीय प्रशासन र अब राष्ट्रले नै कसरी लिएको छ भन्ने कुरामा चाहिँ हामीले छिटोभन्दा छिटो द्रुत गतिमा चाहिँ हामीले चाहिँ अब यो कुरालाई चाहिँ अगाडि बढाउँदै जाँदाखेरि मगरहरू नेपालका इन्डिजिनियस पिपल गोर्खाभित्र पर्ने जातिहरू उनीहरूको छुट्टै संस्कार संस्कृति धर्म हुँदो रहेछ भनेर चाहिँ हामीले चाहिँ अब लोकल स्थानीय जनता प्रशासनलाई पनि चिनाउन सफल भयौँ र राष्ट्रिय लेभलमा पनि मगरहरू चाहिँ बुद्धिस्ट रहेछन्। मगरहरूको धर्म संस्कार चाहिँ भनेको चाहिँ बौद्ध संस्कार पद्धति अनुसार धर्म संस्कार पद्धति अनुसार अगाडि बढ्दो रहेछ भन्ने कुरा हामीले चाहिँ त्यो के भन्छ अब यो इमिग्रेसनमा पनि जस्तो अघि नै भने मैले हामीले धर्म संस्कृति प्रोग्रामहरू गर्दा धार्मिक प्रोग्रामहरू गर्दा नेपालबाट बौद्ध भिक्षुहरू बनाउनु पर्दा अब कलाकारहरू बोलाउनु पर्दाखेरि हामीले त्यसरी परिचय भएर त्यसरी गर्दै जाँदा हाम्रो सम्बन्ध बहुत राम्रो भयो। हेर्नु स्थानीय प्रशासन उसबाट पनि हामीलाई रेकगनाइज गर्यो हैन, मगर समाजलाई रेकगनाइज गर्यो अनि राष्ट्रिय लेभलमा पनि उनीहरूले रेकगनाइज गरेर हामीलाई चाहिँ एकदम राम्रो भयो। हेर्नुहोस् अब हाम्रो चाहिँ अब मगर युके मगर सङ्घको अब सेन्ट्रल पोइन्ट भनौँ न, हाम्रो भनेको चाहिँ रसमुर बडो काउन्सिल हो। यो अल्डरसेट फान्डबाट भन्ने सहरमा पर्छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ अब अहिले चाहिँ एउटा भवन पनि हाम्रो चाहिँ खरिद भएको हाम्रो छ। त्यो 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 लोकल चाहिँ उसले चाहिँ काउन्सिलले चाहिँ हामीलाई प्रत्येक वर्ष रेकगनाइज गरेर त्यहाँको चाहिँ त्यो काउन्सिलले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ त्यो अब काउन्सिलभित्र अब हाम्रो समाजभित्र जसले चाहिँ राम्रो चाहिँ काम गरेको हुन्छ त्यसलाई रेकगनाइज पनि गर्ने, पुरस्कार पनि दिने व्यवस्था पनि मिलायो। अब त्यसरी चाहिँ गर्दाखेरि वेल रेकगनाइज भएको छ, हाम्रो समाज वेल रेकगनाइज भएको छ र अहिले आएर चाहिँ हाम्रो चाहिँ मगरहरू यो काउन्सिलमा पनि केही मगरहरू चाहिँ त्यहाँको चाहिँ काउन्सिलमा पोलिटिक्समा पनि लाग्नु भएको छ हैन, बिसाइड्स आर्मी र अब आफ्नो काम बाहेक राजनीतिमा पनि लाग्नु भएको छ र समग्रमा भन्नुपर्दाखेरि लोकल र राष्ट्रिय लेभलमै मगर समाज र मगरहरूलाई चाहिँ रेकगनाइज भएको छ र मगरहरू कुन हुन्, मगर समाज भनेको के हो र यसको संस्कार संस्कृति धर्म कस्तो मान्छ कस्तो हुन्छ भन्ने कुरा सम्पूर्ण कुरा चाहिँ रेकगनाइज भएको छ। एकदम राम्रो भएको छ। अब युकेमा मगर बुद्ध सोसाइटी युके यहाँहरूले स्थापना गर्नुभएको छ। हजुर। र स्वयं यहाँ चाहिँ त्यसको सल्लाहकार हुनुभएको छ। के छ मगर बुद्धिस्ट सोसाइटी युके को अवस्था र सुधार गर्नुपर्ने अवस्था र यहाँले दिनुपर्ने, यहाँले अनुभव गरेको सल्लाह सुझाव के छ? हजुर, हामी यसरी चाहिँ मगर समाज खोल्दै जाँदा अब यो कर्मकाण्ड भनौँ यो चाहिँ गर्नुपर्ने आवश्यकता पनि चाहिँ अब चाहिँ खड्किने नै भयो। खड्किएको हुँदा हामीले चाहिँ हुन त अब मगर समाजले भनेको छ मगरहरू बुद्धिस्ट हुन् हैन, तैपनि अब मगरभित्रै पनि मगरभित्र पनि अब कतिको चाहिँ हामी त होइनौँ अथवा ऊ होइन कि होइन भन्ने पनि त्यस्तो कुराहरू पनि आउने गरेको हामीलाई चाहिँ अब अरू धर्मको प्रभाव उहाँहरूमा केही रहेको जस्तो
अझै पनि देखिन्छ। त्यो युके मगर समाजमा पनि त्यो चाहिँ हामीले चाहिँ अनुभव गरियो। त्यसै भएर चाहिँ हामीले चाहिँ के गर्यौँ भनेदेखि अब यो कर्मकाण्डलाई उस गर्न र हाम्रो चाहिँ एउटा चाहिँ छुट्टै मगर बुद्धिस्ट समाज चाहिँ खोल्नुपर्छ, ताकि त्यहाँ अब हुन त मगर समाजले, नेपाल मगर सङ्घले 2055 सालतिर नै मगरहरू बुद्धिस्ट हुनु भनेर डिक्लेयर गरिसकेको निर्गल गरिसकेको अवस्था हो। त्यसैले गर्दाखेरि हामी सबै मगरहरूलाई चाहिँ अब यो बुद्धिस्ट संस्कार पद्धति अनुसार चाहिँ अगाडि बढ्न हामीले आह्वान त गऱ्यौँ, गर्नुपर्छ, गर्छौँ, गरिराखेकै छौँ। त्यही पनि अब छुट्टै अब मगर बुद्धिस्ट समाज पनि खोल्नुपर्छ भन्ने एउटा चाहिँ आवश्यकता भएको हुनाले त्यो समाज पनि खोलिएको छ। र अहिले बिसाइड्स अब धर्म के मान्ने भन्ने त विशुद्ध व्यक्तिको स्वेच्छा हो, हुँदाहुँदै पनि अब समाजको चाहिँ आफ्नै चाहिँ किसिमको चाहिँ दायरा हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सम्पूर्ण मगरहरूलाई चाहिँ बुद्ध धर्म, बुद्ध संस्कार, मगर र बौद्ध संस्कार, मगर अनि बौद्ध संस्कारको मिश्रण गराएर यसरी नेपाल मगर सङ्घ, मगर बौद्ध समाजले निकालेको चाहिँ नीति निर्देशन अनुसार हामीले फलो गरेर अगाडि बढ्यौँ भने हामी राइट दिशामा पुग्छौँ भनेर चाहिँ हामीले सन्देश फैलाएका छौँ। त्यहाँ चाहिँ अब मगर बुद्ध समाज युके गठन भएको छ र अहिले त आएर के भइरहेको छ भने एउटा हामीले बिहार पनि हामीले निर्माण गरिसकिएको छ। त्यो बिहार चाहिँ आई थिङ्क अब धर्म चाहिँ एउटा जातिको मात्रै हुँदैन, तर मगर्सहरूले चाहिँ स्थापना गरेको बिहार भए तापनि त्यसको चाहिँ अब सञ्चालकमा चाहिँ मगर समाज भए तापनि, मगरहरू भए तापनि अन्य जातिहरूलाई पनि मङ्गल बुद्ध बिहार होइन त? हजुर हजुर, मङ्गल बुद्ध बिहार। अन्य जातिहरूलाई पनि त्यहाँ हामीले आउनुहोस्, फिल फ्री होइन। मगर हामी त एउटा चाहिँ सञ्चालक मात्रै हो होइन। बुद्ध भनेको त बोध ज्ञान हो नि त, कसैको पेवा होइन नि त। त्यस कारण उहाँ चाहिँ सार्वजनीन हुनुहुन्छ, कोही व्यक्तिगत होइन होइन, त्यस्तो छ। ठिक छ, हजुर। त्यसरी हामी अगाडि बढिरहेका छौँ र यो साइडमा पनि एकदम राम्रो प्रगति भइरहेको छ। हामी सानो विश्राम ल्याउँ, त्यसपछि हामी फेरि निरन्तरता दिन्छौँ। हवस्। Dharma Television HD Interns Announcement. Position Marketing Manager 1, Marketing Coordinator 10, Marketing Representative 20, Camera Person 3, Video Editor and Graphic Designers 3, Animation Designers 2, News Anchor 4, English 2 and Nepali 2, Program Presenter 6, Nepali 4 and English 2, Content Writer 4, Nepali 2 and English 2, Google and Social Media Promoter 2, Accountant 1, Reception 2, Proposal Writer 2, English 1 and Nepali 1, Program Coordinator 1. Requirements: candidates must have completed +2 or bachelor in the related field, must have the knowledge regarding marketing ideas or current affairs and media in the case of television. Candidates interested in video editing, animation designing and videography should have sound knowledge of that particular subject.
Interpersonal skill and good communication skill are mandatory for the content writer, proposal writer, and receptionist. Job category, level, entry level, salary negotiable. Interested candidates can send their CV to dharmatelevision@gmail.com or contact us on 9817040505 or 9840413934 for further details. जोरपाटी प्रगति मार्ग काठमाडौँ नियर इस्टपोल स्कुल। व्यापार चक्र व्यापार व्यवसाय नफाप्ने आर्थिक लेनदेनको कामहरूमा असफल होने, ऋण लाग्ने, व्यापारमा घाटा होने, ऋण दिएको पैसा नउठ्ने आदि व्यापार र लेनदेनसँग सम्बन्धित कुनै पनि समस्याको समाधान गर्न विशेष गरी व्यापार व्यवसायलाई स्थिर र वृद्धि गर्नका लागि यो व्यापार चक्र लगाउने वा कार्यालयहरूमा राख्ने गरिन्छ। तपाईं हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। यहाँलाई कार्यक्रममा पुनः स्वागत गर्दछु। हस्, धन्यवाद। हाम्रो कार्यक्रमको नाम स्वयंमा बुद्धलाई चिनौँ रहेको छ। हजुर हजुर हजुर। यहाँले व्यक्तिगत रूपमा अर्थात् यहाँको सोचमा, यहाँको बुझाइमा बुद्धलाई कुन रूपमा हेर्नुहुन्छ, कसरी चिन्नुहुन्छ, बुद्ध को हुन् त? हस्, धन्यवाद। साह्रै सान्दर्भिक प्रश्न गर्नुभयो। अब यो बुद्ध को हुन् र कसरी चिनिन्छ भन्ने आफ्नो चाहिँ धारणा हुन्छ होला, तर मलाई चाहिँ अब मेरो अहिलेसम्मको एक्सपिरियन्समा म एउटा धारणा प्रति अलिकति बेग्लै विचार भएको मान्छे होइन। म के भनेदेखि बुद्ध शान्तिका अग्रदूत हुन् भनेर सुन्दै बुझ्दै आएको, तर अहिले म के भन्छु भने होइनन्। मेरो विचारमा बुद्ध त शान्तिका अग्रनायक हुन् र म त्यसरी चिन्छु बुद्धलाई। र बुद्ध चाहिँ केही मान्छेहरूले कसरी चिन्नुहुन्छ भनेदेखि बुद्ध चाहिँ कसैलाई पाप कटनी गरिदिएर नर्क या स्वर्ग पुर्याउने ईश्वर हुनुहुन्छ भन्ने सुनिन्छ, तर म त्यो मान्दिनँ। उहाँ त त्यस्तो हुनुहुन्न। उहाँ त कस्तो हुनुहुन्छ भने उहाँले चाहिँ जन्मनु पनि कारण छ। त्यो कारणले बिना त हामी जन्मिएन होइन, जन्म भयो त्यसको नै कारण छ उहाँ भन्नुहुन्छ। त जन्मेपछि यो संसारमा मान्छेले कसरी शान्तिपूर्वक बाँच्न सक्छ र बाँच्नु पर्दछ र आफ्नो समाज, आफ्नो राष्ट्रलाई कसरी शान्तिमय बनाउन सक्छ, स्वर्गमय बनाउन सक्छ भन्ने शिक्षा दिने र बाटो देखाउने एकजना महागुरु हुनुहुन्छ भनेर म मान्दछु। र उहाँ ईश्वर हुनु होइन, ईश्वर होइन। र अब यहाँ उहाँले भन्नुहुन्छ यो संसारमा दुःख छ, जन्मनु नै दुःख हो, जन्मिने बित्तिकै दुःख सुरु भयो नि। हो त दुःखलाई चाहिँ अब निवारण गर्ने पनि उपाय पनि छ। त तपाईँले गर्न सक्नुहुन्छ। त तपाईँ दुःखबाट सदाको लागि मुक्त हुन सक्नुहुन्छ भन्ने शिक्षा उहाँले दिनुभएको छ। मानवतावादी शिक्षा दिनुभएको छ। त्यसरी उहाँलाई म त एकदम महागुरुको रूपमा लिन्छु। शान्तिको मार्ग अपनाएर अथवा शान्तिको दर्शनलाई जीवनमा कुशलपूर्वक सम्पादन गर्नु हजुर चाहिँ उहाँले ज्ञान दिनुभएको छ।
ज्ञान दिनुहुने एउटा गुरु भन्दा कसो होला? एक्ज्याक्टली हजुर। त्यसले गर्दाखेरि म अहिले उहाँको शिक्षामा होइन धेरै समय अब मैले उहाँको शिक्षा विहीन मेरो जीवनमा धेरै समय मैले उहाँको शिक्षा विहीन बिताइसकेछु। त मलाई अलिकति पछुता पनि लाग्छ, तर अहिले खुसी के लाग्छ भनेदेखि म त फेरि उहाँको शिक्षालाई चाहिँ फलो गर्ने अथवा ग्रहण गर्ने क्रममा छु। त्यसले गर्दा आइ एम भेरी ह्याप्पी होइन। म चाहिँ के भन्न चाहन्छु भने सबैलाई म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो आफ्नो जीवनकालमा हुनसक्छ भने हाम्रा बच्चा बच्ची सुरुवातदेखि नै उहाँको शिक्षालाई चाहिँ अब चाहिँ हामीले ग्रहण गरौँ। अब हाम्रो बच्चा बच्चीदेखि नै चाहिँ लागू गर्ने चाहिँ एउटा चाहिँ बाटो बनाइदिउँ हामी अब अभिभावकहरूले भन्छु होइन। म एउटा मगर भएको नाताले, मगर समाजको चाहिँ युकेको संस्थापक अध्यक्षको नाताले, मगर समाज मगर बुद्ध समाज युकेको चाहिँ सल्लाहकारको नाताले मगरहरूलाई मात्रै होइन सारा मानवलाई हजुर लेट्स फलो बुद्ध शिक्षा। त्यहाँदेखि हामी चाहिँ हाम्रो समाज हाम्रो राष्ट्र एकदम चाहिँ शान्तिमय भयो भने स्वर्गमय हुन्छ, समृद्धिशाली हुन्छ। हामीले सिललाई फलो गरौँ, उहाँले दिएको सिलहरू मानौँ, समाज नैतिक हुन्छ, सभ्य हुन्छ, हिंसा हत्या हटेर जान्छ। त्योभन्दा राम्रो के हुन्छ है? त्यसले गर्दाखेरि ढिलो नगरौँ भन्छु म त। हाम्रो गुरुको शिक्षालाई छिटोभन्दा छिटो हामीले चाहिँ अपनाउँ र फलो गर्दै जाउँ भन्छु हजुर। म चाहिँ अलिकति यहाँ अब फरक प्रसङ्ग छ। यहाँ चाहिँ अब ब्रिटिस गोर्खा नेपाली नागरिकता निरन्तरता अभियानका संयोजक पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ अहिले भर्खरै। र यो अलिकति फरक इस्यु पनि हो। राज्यले कता कता हाम्रा नेपाली यहाँका मूलवासी दाजुभाइहरूलाई ब्रिटिस गोर्खा अथवा युकेसँग सम्झौता गरेर पछि लखेट्न खोजेको हो कि नागरिकता विहीन बनाउनु खोजेको हो कि भन्ने मेरो आफ्नो बुझाइ। यसलाई अलिकति विस्तारमा बताइदिनुहोस् न, के हो यो अभियान, के हो वास्तवमा? हजुर धन्यवाद। यो विश्वमै कतै नभएको एउटा अचम्मको हाँडीगाउँको जात्रा जस्तो यहाँ नेपाल र नेपालका आदिवासी जनजाति मूलवासीहरूलाई यो पीर अथवा यो चक्रभित्र परिएको छ। अब यो क्रम चाहिँ 207 वर्ष भइसकेछ। हेर्नुहोस् है, 207 वर्षसम्म त्रिपक्षीय सम्झौता भन्ने गरिन्छ। वास्तवमा त्यो डाइरेक्ट रिलेसन चाहिँ ब्रिटिस गोर्खा र नेपाल, ब्रिटिस र नेपालको उसबाट चाहिँ जति पनि ब्रिटिसमा चाहिँ भर्ती हुने नेपालका आदिवासी मूलवासी जनजातिहरू त्यो भर्ती हुने क्रम 207 वर्ष भइसकेछ है। अब यो क्रममा अब यहाँ अचम्मको चाहिँ कुरो के भयो भनेदेखि अब यो कतिले भन्ने गर्नुहुन्छ कि यो त गोर्खाहरू त आफ्नो खुसीले गएका हुन् भन्ने गर्नुहुन्छ। सम्झौता गरेर अहिले सम्झौता गरेर पठाउने तर खुसीले गएका हुन् भन्ने त्यो कस्ताले पनि भन्ने गर्छन् भनेदेखि नेपालका चाहिँ टप लेभलका राजनीतिज्ञहरूले पनि त्यो भन्ने गर्छन्। हजार जिब्रो भएकाहरूले हजुर त्यसो भन्ने गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो विकराल समस्या हो राष्ट्रको। नट ओन्ली नेपालका आदिवासी जनजातिहरूको मूलवासीहरूको मात्रै समस्या होइन, त राष्ट्रकै समस्या हो कि। किनभने प्रत्येक वर्ष कम्तीमा 300-350 जना नेपाली गोर्खाली मूलवासीहरूलाई भर्ती गरेर पठाइन्छ होइन। त्यो सम्झौता यद्यपि कायमै छ, राणा सरकारको पालादेखि सुरु गरेको। त्यति बेला त कसरी पठाइने रहेछ भने होइन, अब यस्तो कस्तो हुन्छ भने एउटा घरमा चाहिँ अब उतातिर चाहिँ रुवाबासी चलिरहेको छ,
किन रुवाबसी चल्यो भन्दा करो उसको छोरा चाहिँ अब लडाइँमा मर्यो, रातो चिठी आयो, त्यहाँ रुवाबसीमा चिनी नै भयो। त हामीले भन्छौँ त्यसरी ब्रिटेनमा गएर बस्न पाएको, त्यहाँ सेटल हुन पाएको हामीले भन्दैनौँ, परेको भन्छौँ। परेको यदि उसले समान व्यवहार गरिदिएको भए त्यहाँ जानुपर्ने थिएन होइन। नेपालमै बसेर हामी आफ्नै देशमा रमाउँथ्यौँ, आफ्नै देशको चाहिँ उस गर्ने थियौँ। तर समान व्यवहार नगरिदिएको कारणले त्यो आफ्नो चाहिँ अधिकारको खोजीको निमित्त हामी त्यहाँ जाँदै गर्दाखेरि एउटा माहौल के बन्यो भने त्यहाँ गएर टेम्पोररी, हामी टेम्पोररी भन्छौँ, सधैँको लागि पनि होइन, टेम्पोररी बस्ने एउटा चाहिँ सुविधा ब्रिटेनले पनि दिएको छ होइन। त आवासीय भिसा दिएको छ। आवासीय भिसा दिएपछि गोर्खा र गोर्खाका परिवारहरू त्यहाँ जाने भए जानु पर्यो। एक किसिमले चाहिँ अहिलेलाई त्यो सुविधा लिँदाखेरि राम्रै पनि भएको छ होइन। किनभने चाहिँ अब त्यहाँ चाहिँ गोर्खाका सन्तानहरू परिवारहरू गएर बस्ने, सेटल हुने, पढ्ने, अहिले त वर्षमा चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ हाम्रो केटाकेटीहरूले ग्रेजुएसन गरिरहेको छ होइन। त्यहाँ चाहिँ अब सम्पत्ति आर्जन गरेको छ, सिप आर्जन गरेको छ, शिक्षा आर्जन गरेको छ, एकदम राम्रो भएको छ। तर यसो हुँदाहुँदै यतातिर फेरि हाम्रो चाहिँ अभिभावक भनौँ, अभिभावक राष्ट्र नेपालले चाहिँ के नीति निकाल्यो भनेदेखि त्यहाँ गएर बस्ने र त्यो देशले चाहिँ गोर्खाहरूको योगदानको कदर गर्दै दिएको सुविधा लिने बित्तिकै चाहिँ यताबाट फेरि नाम कट गरिदिने। हेर्नुहोस्, यो राष्ट्रिय चाहिँ नागरिकताको अधिकारबाट कट गरिदिने त्यस्तो नीति निकालेको हुनाले त हामीले चाहिँ अब चाहिँ हाम्रो यो गोर्खाजहरू चाहिँ के भन्छ भने चाहन्छौँ भने अब त्यस्तो गरिनु हुँदैन। अब यी गोर्खा र गोर्खा परिवारहरू चाहिँ दुई देशको अथवा त्रिपक्षीय सम्झौता अनुसारले पठाइएको गएको हुनाले र त्यहाँ बस्नु परेको अवस्थामा अब उनीहरू चाहिँ आम एनआरएन सरह होइनन्, उनीहरू छुट्टै हुन् र उनीहरूलाई चाहिँ छुट्टै किसिमले रेकग्नाइज गरिनुपर्छ र उनीहरूको वंशगत नागरिकता खोसिदिनु हुँदैन। अहिले वर्तमान समयमा यो अभियान कुन उचाइसम्म पुगेको छ अथवा तुइँदैछ कि के छ यसको अवस्था? हजुर, यसमा चाहिँ अब हामीले ब्रिटिस गोर्खा नेपाली सिटिजनसिप कन्टिन्युएसन क्याम्पेन युके भनेर हामीले बेलायतमा चाहिँ एउटा चाहिँ यो क्याम्पेन नै एउटा समिति गठन गरिएको छ। देशव्यापी रूपमै चाहिँ हामीले चाहिँ आवाज उठाएका छौँ। त्यो समितिले अब नेपाल गभर्मेन्टसित पनि अब कुराकानी चाहिँ गरिरहेको छ। यहाँ पनि हाम्रो समितिहरू छन्। ती समितिको माध्यमबाट हाम्रा चाहिँ अब चाहिँ कानुनविदहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ माध्यमबाट हामीले यो कुरा बारम्बार गभर्मेन्टमा राखिराखेका छौँ। र हाम्रो माग के हो भनेदेखि नम्बर 1, गोर्खा र गोर्खाका परिवार आम एनआरएन सरह होइनन्, उनीहरू त्रिपक्षीय सन्धि अनुसार पठाइएको हो। नम्बर 2, उनीहरू चाहिँ भाडाका सिपाही होइनन्, उनीहरू चाहिँ राष्ट्र सेवक सरह नै उनीहरूलाई चाहिँ सम्झिनुपर्छ, बुझ्नुपर्छ, अधिकार दिनुपर्छ र हजुर दिनुपर्छ र उनीहरूको नागरिकता। हाम्रो माग भनेको त्यति गोर्खा र गोर्खा परिवारको माग भनेको चाहिँ छुट्टै किसिमको नागरिकता अथवा वंशजको नागरिकता त्यागेर अर्को किसिमको नागरिकता चाहिँ हामीलाई दियोस् भन्ने माग होइन। हाम्रो माग त यो डुअल सिटिजनसिपको माग पनि होइन। हाम्रो माग भेरी सिम्पल। त्यो माग के हो भने त्यहाँ चाहिँ अहिले टेम्पोररी बसिराखेका गोर्खा र गोर्खा परिवारहरूलाई चाहिँ उनीहरूको चाहिँ वंशजको नागरिकता चाहिँ राज्यले खोसिदिने हुँदैन र खोसिने नीति पनि बनाइनु हुँदैन। त्यो कायमै हुनुपर्छ, त्यो निरन्तर हुनुपर्छ र त्यो संविधान त र कानुन त नै त्यसलाई चाहिँ त्यो अधिकार उनीहरूको सुरक्षित गरिदिनुपर्छ राज्यले भन्ने माग हो होइन।
अब त्यस उसमा चाहिँ अब राज्यले ठ्याक्कै चाहिँ अब यो र उता भनेको छैन। तर पनि अब हामीले चाहिँ यहाँका चाहिँ अब यो कुरा चाहिँ बुझाउनको निमित्त विभिन्न कार्यक्रम गरेर अहिले भएको जति पनि चाहिँ अहिले भएको चाहिँ मन्त्रीहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, उहाँहरू प्रत्येकलाई हामीले चाहिँ अब जमघट गरेर बोलाएर यो समस्या भनेको विकराल समस्या हो। यदि यो समस्यालाई समाधान गर्नु भएन भने अब एउटा राज्यकै एउटा ठुलो चाहिँ अब चाहिँ के भन्छ अरे एउटा गलत निर्णय हुनेछ होइन। पछि गएर त नेपालका आदिवासी जनजातिहरू त भर्ती हुँदै जाने अनि यता फर्किने बाटो बन्द गरिदिएपछि त यहाँका आदिवासी जनजातिहरू त सिद्धिने भयो होइन। यस्तो विकराल समस्यालाई पनि यहाँ राजनीतिज्ञहरूले कतिले भन्नुहुन्छ मलाई त थाहै छैन, कतिले भन्नुहुन्छ बुझेर पनि बुझ बचाउनुहुन्छ। यो प्लिज नगरिदिनुहोस् होइन। मैले अहिलेको सरकार गठबन्धन सरकार जो प्रधानमन्त्री के अरे युके भ्रमण जाँदाखेरि हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ उहाँलाई होइन। के त ठुलो षड्यन्त्र भयो नि त। हजुर, गोर्खा र गोर्खा परिवारहरू चाहिँ आम एनआरएन सर होइन, उहाँहरूको नागरिकता निरन्तरता कायम गरिदिनु व्यवस्था गराइदिनु पर्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई पनि भनेका छौँ, ज्ञापन पत्र पनि बुझाएका छौँ। मन्त्रीज्यूहरूसित चाहिँ हामीले चाहिँ विभिन्न जुममा कार्यक्रम गरेर उहाँलाई पनि यो कुरा दर्शाइसकेका छौँ। तर अहिले चाहिँ के भइरहेको छ भने यति बेला चाहिँ अब नेपालमा चाहिँ के भयो भने पोलिटिकल पार्टीहरूको कुरा नमिलेर आफू आफूमा अब यो कुरा अब संसदमा बहस हुने माहौल पनि छैन। उहाँहरूले अब त्यो माहौल बनेपछि गर्नुहुन्छ कि नत्र भने अदरवाइज हामी छिटोभन्दा छिटो यो समाधान गर्नु पर्यो भन्ने चाहिँ हामीले चाहिँ जोरदार आवाज उठाइरहेका छौँ। अनि म अब युके फर्किसकेपछि पनि अहिले चाहिँ के छ भनेदेखि गोर्खाहरूको समस्या उप दुई देश गभर्मेन्ट टु गभर्मेन्ट वार्ता गरेर गोर्खाहरूको समस्या मेनली चाहिँ म के भन्छु भने गोर्खाहरूको समस्या भनेको अधिकारको समान अधिकारको समस्या हो होइन। दुवै देशले हाम्रो माग भनेको के हो भने दुवै देशले गोर्खाहरूलाई नागरिक सर व्यवहार गरोस् हरेक कुरामा भन्ने हो। ब्रिटेनले पनि हरेक कुरामा नागरिक सर व्यवहार गर्नु पर्यो, सुविधाहरू दिँदा आफ्नो नागरिक सर सुविधा दिनु पर्यो होइन। अब यो त अर्कै देशको नागरिक हो, मेरो नागरिक होइन भनेर चाहिँ अब छुट्टै व्यवहार गर्नु भएन ब्रिटेनले पनि, किनभने अहिलेसम्म गरेको त त्यही छ है। त्यसबाट फाइदा लिने अनि अधिकारमा चाहिँ अधिकार कटौती गर्ने, अधिकारमा वञ्चित गर्ने ब्रिटेनले त्यो गरिराखेको छ। अब ब्रिटेनलाई हामीले चाहिँ हाम्रो चाहिँ कुरो के हुन्छ भनेदेखि प्लिज ट्रिट द गोर्खाज एन्ड देयर families and their associates as a your citizenship on all matters. That is our demand. तर नेपाल सरकारलाई हाम्रो डिमान्ड के त भन्दा गोर्खा र गोर्खा परिवारको वंशगत नागरिकता प्लिज कायम राखिदिनुहोस् र खोज्ने नीति नबनाउनुहोस्, बनेको छ भने त्यसलाई खारिज गर्नु पर्यो के अरे यथाशक्य छिटो। के छ यहाँलाई यो अभियानले पूर्णता पाउँछ या के छ यो? अब यो पूर्णता पाउनुपर्छ होइन। अब यो हामी चाहिँ अवस्था के देखिन्छ? अवस्था के छ भनेदेखि अब अहिलेको अवस्थामा चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, प्रधानमन्त्री शेरबहादुर देउवाजीले चाहिँ हामीले चाहिँ त्यो कुरा राख्दा ज्ञापन पत्र बुझाउँदाखेरि छ तपाईँहरूको समस्या त अब के हुन्छ भनेदेखि यो समस्या चाहिँ उस गर्नको लागि त संसदको 2/3 मेजोरिटीले पारित गर्नुपर्ने देखिन्छ होइन। अब त्यसलाई पोलिटिकल बनाइदियो। त्यो ठिक छ। अहिले हामी एउटा छोटो तर ब्रेक गरौँ, त्यस पछाडि फेरि निरन्तर। कुमार लामा ब्लोन बचाऊ अभियान
रोसे गाउँपालिका 3 फेटर स्थायी बासिन्दा वर्ष 46 को श्री कुमार लामा ब्लोनको कलेजो काम नलाग्ने भई हाल दैनिक नर्विक अस्पताल थापाथली काठमाडौँमा उपचार भइरहेको र डाक्टरको सल्लाह अनुसार छिटै शहीद धर्मभक्त राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा लिभर ट्रान्सफर गर्नका लागि 15 देखि 20 लाख नेपाली रुपैयाँ खर्च लाग्ने र बिरामीको आर्थिक अवस्था एकदमै नाजुक भएकोले उहाँको जीवन रक्षाका लागि देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आर्थिक सहयोग गर्न हुन हार्दिक अनुरोध गर्दछु। नोट: इच्छुक मनकारी सहयोगी दाताहरूले बैंक खातामा पनि सिधै जम्मा गर्न सक्नुहुनेछ। नेम: तारा स्याङदन लामा, बैंक नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड, अकाउन्ट नम्बर 02905030256926। तपाईं हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। यहाँलाई पुनः कार्यक्रममा स्वागत गर्दछु। हवस्, धन्यवाद। अब लगभग हाम्रो निर्धारित समय पनि अन्तिममा हामी आइपुगेको छौँ। हजुर, यहाँ नेपाल आदिवासी जनजाति महासङ्घ युकेका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। हजुर हजुर हजुर। के छ युकेमा आदिवासी जनजातिहरूको सङ्गठन, मेलमिलाप, सहकार्य के छ, कस्तो छ? हजुर, धन्यवाद। हामी जब चाहिँ युकेमा चाहिँ हाम्रो आदिवासी जनजातिहरूको सेटलमेन्ट हुँदै गएपछि हामीले चाहिँ के गर्यौँ भनेदेखि अब यहाँ आदिवासी जनजातिहरूलाई चाहिँ एकताबद्ध गरेर आफ्नो अधिकार र हाम्रो आफ्नो संस्कार, संस्कृति, धर्म बचाइराख्ने क्रममा एकजुट हुनुपर्छ भन्ने एउटा चाहिँ आइडिया आएपछि हामीले चाहिँ महासङ्घ स्थापित गरियो। अनि महासङ्घमा चाहिँ अहिले विभिन्न चाहिँ जो जातीय संस्थाहरू नेपालमा छुट्टै दर्ता भएका छन् उनीहरूलाई चाहिँ त्यहाँको पनि मेम्बर बनाउने, त्यहाँको महासङ्घको मेम्बर बनाउने नीति अनुरूप त्यसरी चाहिँ अगाडि बढिएको छ। अहिले राम्रै छ, तर पनि मेरो एउटा कुरा के भनेदेखि यो आदिवासी जनजाति युकेमा अवस्थित आदिवासी जनजाति संस्थाहरू, गुरुङ, मगर, राई, लिम्बू, अन्य संस्थाहरू, शेर्पा संस्थाहरूको नेतृत्वहरूलाई चाहिँ र समाजलाई चाहिँ म के भन्न चाहन्छु भने प्लिज हामी चाहिँ एकजुट हुनुको लागि हामी चाहिँ महासङ्घमा आबद्ध हुनु पर्यो। किनभने जनजाति महासङ्घ युके भनेको अब नेपालसित नै आबद्ध हो होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामी आबद्ध भएर हाम्रो हक, हित र अधिकारका कुराहरूमा चाहिँ हामीले चाहिँ अब चाहिँ कसरी चाहिँ आवाजहरू बुलन्द गर्ने र हाम्रो संस्कार संस्कृतिलाई चाहिँ एकरूपता कसरी दिने र हामी कसरी चाहिँ अब चाहिँ यथावत एउटा समुद्रको हाम्रो चाहिँ उस्तो के भने चाहिँ युकेमा गएर हामी जातीय संस्थाहरू किन खोल्यौँ त भन्दाखेरि समुद्रमा अथवा एउटा ग्लासमा एउटा चाहिँ तेलको थोपा चुहाइदिनुहोस्, त्यसले आफ्नो अस्तित्व त्यहाँ कायमै राख्छ क्या। हो, त्यसको लागि हो। त्यसरी चाहिँ हामीले युकेमा भए पनि हाम्रो चाहिँ अस्तित्व त्यहाँ कायमै राखेर बस्ने र हाम्रो अधिकार र संस्कार संस्कृतिको रूपमा चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ अगाडि बढाउने भन्ने क्रम चाहिँ त्यसरी खोलिएको छ। विच इज यदि हामीले चाहिँ अब जानेमा श्रीखण्ड नजानेमा काठ कि यसलाई चाहिँ उस गर्न सकियो भने हामीले चाहिँ धेरै चाहिँ हाम्रो अधिकारहरू प्राप्त गर्न सक्छौँ। त्यही भएर नेताजीहरूलाई चाहिँ आदिवासी जनजाति महासङ्घ अथवा र अब त्यस अन्तर्गतका चाहिँ अब नेतृत्वहरूलाई चाहिँ म प्लिज महासङ्घमा आबद्ध हौँ
र हामीले चाहिँ यसलाई चाहिँ एक भएर चाहिँ अगाडि बढाउँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। कार्यक्रमको निर्धारित समय पनि हाम्रो सकिसकेको छ, त्यस कारणले यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस्, धन्यवाद धर्म टेलिभिजन र यहाँ भीमबहादुर गुम्सानी मुखर्जीलाई मलाई यसरी बोलाएर अवसर दिनुभएकोमा, केही कुराहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। शुभ मङ्गलको कामना पनि गर्दछु। हवस्।